नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मनसुन सुरु भएसँगै देशभरि बाढी पहिरोले जनधनको क्षति गरेको छ। अविरल वर्षाका कारण मेलम्ची नदीको बहाव बढ्दा सो क्षेत्रमा ठूलो मात्रामा क्षति भएको छ। कहिले जुरे पहिरो त कहिले भूकम्पको मार खेपेको सिन्धुपाल्चोक यसपटक बाढीको मारमा परेको छ। बाढीले मेलम्ची खानेपानी परियोजनामा समेत क्षति पुर्याउँदा फेरि मेलम्चीको पानीको उपत्यकाको धारामा कहिले पुग्ला भनेर काठमाडौँवासीको चिन्ता बढेको छ। देशैभर बाढी पहिरोले पिरोलिरहँदा सरकार भने पुरानै रवैया देखाएको छ। पूर्व तयारी र पूर्व सूचनामा सरकार फेरि चुकेको छ। यता कर उठाउन सरकार तम्सिएको छ। सर्वोच्चले कर असुन्ने बाटो खुलाएसँगै असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरिएको छ। आज शेयर बजारमा पनि पहिरो गएको छ। नेपाल धितोपत्र बोर्डले लगानीको लागि जोखिम रहेको भन्दै 51 वटा कम्पनीको नाम सार्वजनिक गरेपछि बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। यो सँगसँगै नेपाल चीनमा आयोजना हुने एसियन कप 2023 को छनौटको तेस्रो चरणमा प्रवेश गरेको समाचार पनि अहिलेको बुलेटिनमा प्राथमिकताका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कर तिर्न सरकारले असार 25 गतेसम्मको समय दियो। निर्धारित अवधिमा मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरे जरिवाना लाग्ने। मनसुन थप सक्रिय भएसँगै देशभर भारी वर्षा, बाढी पहिरोले जनजीवन प्रभावित। मेलम्ची खानेपानी आयोजनाको 28 संरचनामा क्षति। दरबन्दी अनुसार पूर्ति नहुँदा बेरोजगार चिकित्सकको संख्यामा वृद्धि। प्रति 10,000 जनसंख्यामा 23 स्वास्थ्यकर्मी सहित 1 चिकित्सकको स्वास्थ्य नीति कागजमै सीमित। लगानीको जोखिम रहेको भन्दै 51 वटा कम्पनीको नाम सार्वजनिक भएसँगै शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से 52 अङ्कले घट्यो। र चीनमा आयोजना हुने एसिया कप 2023 को छनौटमा नेपाल तेस्रो चरणमा प्रवेश। एएफसीले बनाएको नयाँ ढाँचासँगै नेपालले प्लेअफ खेल्न नपर्ने। लाइफबोय हात धुने समयका साथमा लाइफबोय, हामी निरन्तर न्यूजमा छौं। सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरेको छ। बुधबार आन्तरिक राजस्व विभागले एक सूचना प्रकाशित गरी कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्म तोकेको हो। 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्वैमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नुपर्ने विभागले जनाएको छ। त्यस्तै 2077 साल चैत्र 2078 साल वैशाख महिनाको बुझाउनुपर्ने अग्रिम कर कट्टी भएको रकम र त्यसको विवरण पनि असार 25 गतेसम्म बुझाउनुपर्नेछ। 2077 चैत्र 2078 वैशाखमा बुझाउनुपर्ने अन्तशुल्क विवरण तथा त्यसअनुसारको अन्तशुल्क दाखिला गर्ने अवधि पनि 25 असारलाई तोकिएको छ। विभागका अनुसार 2077 साल चैत्र 2078 वैशाख महिनाको बुझाउनुपर्ने शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर दाखिला गर्ने म्याद समेत 25 असार 2077 सम्म थप भएको छ। मंगलबार मात्रै सर्वोच्च अदालतले सरकारले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम सूचना जारी गरेर कर तिर्ने समय तोक्न सक्ने आदेश दिएको थियो। अविरल वर्षाका कारण मेलम्ची नदीको बहाव बढ्दा सो क्षेत्रमा ठूलो मात्रामा क्षति भएको छ। मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएकाहरूमध्ये 7 जनाको ज्यान गएको छ भने 100 विस्थापित भएका छन्।
मृत्यु हुनेहरूमा हेलम्बु 2 का माधव भण्डारी, गणेश ज्योति, हेलम्बु 3 का टिकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति र चौतारा साँचोगढी नगरपालिकाका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङबा तामाङ रहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। अझै केही बेपत्ता रहेको आशंका गरिएको छ। कहिले जुरे पहिरो त कहिले भूकम्पको मार खेपेको सिन्धुपाल्चोक यसपटक भने बाढीको मारमा परेको छ। बाढीले मेलम्ची क्षेत्रकै ठूलो बजार मेलम्चीका सयौं घरहरू डुबानमा परेका छन्। ग्राउन्ड जिरोबाट हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलालले तयार पारेको यो सामग्री। दर्शकवृन्द, हिजो बेलुकी आएको अविरल वर्षाका कारण मेलम्ची र इन्द्रावती नदी जोडिने यो बिन्दु मेलम्ची बजार डुबानमा परेको छ र हामी दृश्यमा देख्न सक्छौँ बजारको अधिकांश भूभाग डुबेको छ र यो सधैँ भिडभाड हुने बजारका घरहरू पनि असुरक्षित भए पछाडि आम नागरिकहरू सुरक्षित स्थानतिर सरेको अवस्था छ र खोलाले बगाएर ल्याएका यी काठका टुक्राहरू सडकमा देखिन्छ र बाटोभरि बालुवाहरू भरिएको छ। यहाँको जनमानस त्रसित अवस्थामा रहेको हामी देख्न सक्छौँ। बजारको सडकमा नै मेलम्ची नदीले आफ्नो बाटो बनाए पछाडि यहाँको अवस्था डरलाग्दो भएको छ र मानिसहरू सुरक्षित स्थानतर्फ सरेको अवस्था छ। हामी दृश्यमा देखाइरहेका छौँ। सधैँ भिडभाड हुने यो मेलम्ची बजारको ठुलो चोक हो, तर अहिले यो खोलाको किनार जस्तो भएको छ। सबै बालुवाले भरिएको छ। मेलम्चीको जुन तल्लो पुल बजार भनेर चिनिने बजार हो, यो बजार पुरै डुबानमा परेको छ। दर्शकवृन्द, हामी दृश्यमा यहाँलाई देखाइरहेका छौँ। यो ग्राउन्ड जिरोबाट हिजो बेलुकी आएको बाढीले मच्चाएको वितण्डाका कारण मेलम्ची बजार अहिले सुनसान हुन पुगेको छ। बिहान 9 बजेदेखि पानी पर्न छोडेसँगै मेलम्ची नदीको बहाव केही कम भएको थियो र अहिले भने फेरि पानी सिमसिम परेसँगै नदीको बहाव बढेको छ र फेरि मेलम्ची बजारमा सञ्चय बढ्दै गएको अवस्था छ र अहिले स्थानीयहरू तलबाट माथि डाँडामा आएर आफ्ना घरहरू हेरिराखेको अवस्था छ र म केही स्थानीयहरूसँग कुराकानी गर्दैछु। हिजो बेलुकी कति बेला थाहा पाउनुभयो यो बाढी आउँदैछ भन्ने कुरा? यहाँ 6 बजे। के भयो त्यतिखेर एक्कासी खोलाको आवाज ठुलो सुन्नुभयो कि कस्तो थियो? हामी चाहिँ अलि पछाडिपट्टि हुन्छौँ है, यहाँ अगाडिपट्टि हुनेहरूले खोला आयो भनेर कुद्दै हेर्न आयौँ। यतापट्टि हेर्न आउँदाखेरि यहाँ बाढी गइरहेको थियो बेलुका 6 बजे चाहिँ। त्यो कहाँ के ठुलो बाढी भएर आयो भन्ने भयो होइन। पहिला चाहिँ अब पछि यस्तो हुन्छ भने त सोचेनौँ। सुत्दाखेरि त रातभरि मान्छे सबै अब माथि उक्लेपछि चाहिँ अनि बजारमा पसेछ भन्ने भयो चाहिँ। बिहान 6 बजे मात्र भित्र पसेँ यहाँ हेरेर। त्यति बेला त्यो काठ लिएर आउँदाखेरि के ल्यायो खोलाले भनेर सबै कराउनु थाल्नु भयो होइन। अनि त्यो भएपछि के रहेछ त भनेर हामी कुद्दै आउँदाखेरि चाहिँ त्यो काठ लिएर आएछ। कहाँनिर अब थुनेर पहिरो आयो होला भनेर हेर्दाखेरि चाहिँ अनि त्यो बाढी आइरहेको रहेछ क्या। अनि ड्याम खोल्ने कुरा थियो, त्यही भएर होला भन्ने भयो। हामीले त्यसलाई खासै पानी परेको छैन, केही होइन भनेर चासो दिएनौँ। एकछिनपछि चाहिँ अनि अब सतर्क रहनु होला भनेर त्यहाँनिर माइकिङ गर्दै आइसकेपछि सबै देश मानवीय क्षति चाहिँ भएन। अब धन क्षति त कति हो कति नि। यो नदी पहिला चाहिँ इन्द्रावती नदी ठुलो आयो, एकदम ठुलो आयो र मेलम्ची सँगसँगै आयो चाहिँ बर्बाद छ भनेर हामी यहाँ थियौँ र 6:30 बजीबाट सुरु भएको यो पानी आउन चाहिँ। अनि मेलम्ची खोला चाहिँ आयो। त्यसै हुँदा अनि मेलम्ची खोला चाहिँ सुक्या जस्तो भयो। अनि पछि ठुलो आयो मेलम्ची आयो आउँदाखेरि अनि जब रात परिसकेपछि हामी त खाना खाँदै थियौँ। खाना खाएर कोही चाहिँ खाना खाँदै थियो, कोही खान सुरु भएको थियो। त्यसपछि उसमा भयो। त्यसपछि पानी आएपछि हामी सुत्न सकेनौँ। रातभरि सुतेनौँ भनौँ न। यहाँ त कोही पनि सुतेन। त्रास त भइ नै रहेछ, किनभने माथि लेक साइडमा पानी पर्ने र यो हामी त बेसी र खोलाको छेउमा भएकोले अब कुन ठाउँमा चाहिँ सुरक्षित हुन्छ त्यो ठाउँमा चाहिँ बास खोज्दै जानुपर्ने अवस्थामा चाहिँ यहाँको स्थानीयहरू हुनुहुन्छ र कतिपय बाहिरबाट आएर व्यवसाय गर्नेहरू चाहिँ यो माथि टार एरियामा चाहिँ कोठा खोज्ने र आफ्नो सामान र परिवारलाई सुरक्षित राख्ने तर्खरमा चाहिँ लागिरहनु भएको छ। लुगादेखि बिचा केही पनि नै नल्याएको थियो। दिदीहरूको 3.5 तला थियो, अब हाम्रो त 6 तले थियो। 6 तलेमा अहिले 3 तलासम्म आयो होला। 2 तला चाहिँ अघि हेरेको, 2 तलामा माटो भरिँदै खोलो कुदिरहेछ। तर निकालेको भए चाहिँ बेलुका भ्याइन्थ्यो बाबु। हामीले त्यस्तो होला भन्ने सोचेनौँ कि रातभरि गाडी खोजेर गई गाडीमा सामान हालेर काहीँ कुनै सुरक्षित ठाउँमा लगेको भए भ्याइन्थ्यो। हामी देख्न सक्छौँ दृश्यमा यो 2वटा घरहरूको बिचमा
जुन खाली ठाउँ देखिएको छ दर्शकवृन्द, यो बाटो थियो र यहाँबाट पारी जानका लागि चन्द्र शमशेरको पालामा बनेको एउटा ऐतिहासिक पुल थियो, जुन नेपाल तिब्बत व्यापारका लागि पनि त्यति बेला प्रयोग भएको ऐतिहासिक पुल थियो। त्यो पुल बगेको छ। त्यसै गरी यहाँ मेलम्चीबाट सदरमुकाम सिन्धुपाल्चोकको चौतारा जानका लागि बनेको एउटा पक्की पुल थियो। त्यो पक्की पुलको अहिले अवशेष पनि यहाँ बाँकी देखिँदैन। हामीले देखेको परको दृश्य दर्शकवृन्द त्यो मेलम्ची खानेपानीको मेलम्चीको कार्यालयको त्यसको पनि केही भाग खोलाले कटान गरेर बगाएको छ। त्यसै गरी यहाँ पारिपट्टि एउटा पार्क थियो, सुन्दर पार्क बनाएको थियो नगरपालिकाले, कभर हल थियो। कभर हलको पनि अवशेष पनि देखिँदैन र 2-3 तलासम्म पनि घरहरू बालुवाले पुरेर राखेको अवस्था छ र यहाँको क्षतिको पूर्ण विवरण भने आइसकेको छैन। र अहिले पनि नेपाली सेनाले हेलिकप्टरबाट मेलम्ची भेगमा माथि हेलम्बुदेखि यो नदीले प्रभाव पारेका ठाउँहरूमा अप्ठ्यारोमा परेका मानिसहरूलाई उद्धार गरिराखेका छन्। तत्कालको समस्या समाधानको लागि हामीले खाना खाने व्यवस्थाको मिलाएका छौँ र यो यहाँ नजिकै रहेको यहाँ चाहिँ अलिकति सुरक्षित ठाउँमा रहेको यो इन्द्रेश्वरी माध्यमिक विद्यालयमा एउटा परिवारलाई एउटा कोठा, म आफैले त्यही भनेको छु, यहाँको कर्मचारीलाई एक परिवारलाई एउटा कोठाको चाबी र साँचो दिनुहोस्, तालचार र साँचो दिनु होला र भनेर अब उहाँहरूलाई मैले सबैलाई त्यो चाहिँ भनेको छु। बाढीबाट यो विपत्तिबाट पीडित हुनुभएको छ सबै जिल्लावासीहरूलाई म सहानुभूति दिन्छु। अहिले अब बेपत्ता हुनुभएको छ, अब कति चाहिँ बित्नु भएको छ त्यो थाहा भइसकेको छैन र ती सबै पीडित परिवारलाई म मेरो तर्फबाट धैर्य संयम गर्न र हामी चाहिँ सम्पूर्ण केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र निजी क्षेत्रबाट पनि सहयोग हुन थालेको छ। सबै संयोजन गरेर तपाईहरुलाई छिटोभन्दा छिटो यो पीडाबाट राहत प्रदान गर्ने कुरामा हामी लाग्नेछौँ। यस्तो अवस्थामा सरकारले अग्रसर भएर हरेक किसिमबाट जनताको पीडा चाहिँ मा राहत दिएर उनीहरूलाई राहत मात्रै दिएर होइन, पुनर्स्थापना गर्ने, निर्माण गर्ने सम्पूर्ण कार्य सरकारले गर्नुपर्छ। पक्कै पनि सिन्धुपाल्चोक जिल्ला पटक पटक प्राकृतिक प्रकोपको मारमा पर्दै आएको छ र यसपटक पनि ठुलो क्षति असारको पहिलो सातामा नै सिन्धुपाल्चोकले बेहोरेको छ। यहाँ रहेका बस्तीहरूलाई जोखिमबाट मुक्त गर्न र यहाँका नागरिकको रक्षाका लागि सरकारवालाहरूले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा मदन सापकोटाका साथ न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलाल, ग्राउन्ड जिरो, मेलम्ची। वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाका 28 संरचनामा क्षति पुर्याएको छ। बाढीले नदी डाइभर्सन गर्ने संरचना, अस्थायी बेलीब्रिज लगायतका संरचनामा क्षति पुर्याएको छ। यस्तै कर्मचारीको लेबर क्याम्प बगाउँदा आयोजनाका लागि काम गर्दै आएका कामदारहरू सम्पर्कविहीन भएको आयोजनाले जनाएको छ। लेबर क्याम्पमा खानेपानीको काम गरिरहेका कामदारहरू बस्दै आएका थिए। राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको केही संरचनाहरू लगायतको ठाउँहरूमा चाहिँ क्षति पुर्याएको अवस्था छ। खास गरी मेलम्ची खानेपानी आयोजनाको हेडोक्स मुहान क्षेत्र, हेडोक्समा अम्मथानमा रहेको कफर ड्याममा केही क्षति पुर्याएको छ। आयोजनाका अनुसार मेलम्ची खानेपानी आयोजनामा भएको क्षतिबारे यकिन विवरण आइसकेको छैन। असार 1 देखि मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणको काम गर्ने भनिएको थियो, तर पानी खोलामा नपठाइएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। यसैबीच मेलम्ची खानेपानी आयोजनासँग आबद्ध 47 जना भन्दा बढी कर्मचारीको उद्धार गरिएको छ। पूर्व सूचनाले बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। स्थानीय प्रशासनले नै पूर्व सूचना दिएमा त्यो झन प्रभावकारी हुन्छ। बाढी पहिरोले बेतण्डा मचाइरहँदा संघीय सरकारको पूर्व सूचना प्रणालीले कस्तो छ त? आज हामी गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा आएका छौँ र यहाँ बाढी पहिरो न्यूनीकरण गर्नको लागि, यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि पूर्व सूचना दिएर कतिको सम्भव छ यो बारेमा पनि कुराकानी गर्दैछौँ।
यति बेला हामी राष्ट्रिय आपतकाल कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङसँग कुराकानी गर्दैछौँ। बाढी पहिरोबाट वर्षेनी क्षति भइरहेको हुन्छ र पूर्व सूचनाको कुराहरू हामीले तपाईँहरूको वेबसाइटहरूमा हेर्दाखेरि नदीको बहावहरू बढिरहेको सङ्केतहरू पनि देखिरहेका हुन्छन्। यी सङ्केतलाई जहाँ जोखिम बढ्दैछ त्यहाँ चाहिँ सूचनाहरू दिने काम गर्न सकिन्छ कि सकिँदैन? स्थानीयलाई नै सूचना दिन सकिन्छ कि सकिँदैन? हामीले त्यही नै गरिरहेको छौँ। वास्तवमा त्यसको कारणले पनि विगत वर्षहरूको भन्दा यो विगत 2 दिनको वर्षाको कारणले भएको क्षतिमा चाहिँ मानवीय क्षति कम भएको हो भन्न ठान्छु म। अहिले जल तथा मौसम विज्ञान विभागले 3 दिनको मौसमको पूर्वानुमान सूचना निकाल्नुहुन्छ र त्यसको पनि आवधिक रूपमा अपडेट गर्नुहुन्छ र एलर्ट ठाउँ वर्षा चाहिँ सघन रूपमा भएका वर्षाहरू जसका कारणले गर्दाखेरि कुन नदीको सतहहरू बढेर जाने र कुन नदी का आसपासका बस्तीहरू जोखिममा रहने त्यो कुरा चाहिँ एसएमएस थ्रु हामीलाई जानकारी गराउनुहुन्छ। सम्बन्धित चाहिँ जिल्ला विपद व्यवस्थापन समितिका प्रमुख जिल्लाधिकारीलाई जानकारी हुन्छ। त्यसै गरी सम्बन्धित समुदायसम्म एसएमएस मार्फत र सामाजिक सञ्जाल अन्य मिडियाबाट पनि समुदायलाई समेत जानकारी गराउँछौँ र सुरक्षित रूपमा रहन हामीले अनुरोध गर्छौँ। अब यस वर्ष पनि बाढी पहिरोबाट हुने क्षतिको जुन अहिले सिलसिला सुरु भइसकेको छ र कति समुदाय चाहिँ जोखिममा छन्, नेपालका सम्पूर्ण ठाउँहरूमा के कति जोखिममा छन्, तपाईँहरूले यसलाई कसरी न्यूनीकरणको योजना बनाउनु भएको छ? प्रदेश सरकारले प्रदेश स्तरको जिल्ला स्तरको जिल्ला विपद व्यवस्थापन समिति लिएर स्थानीय स्तरमा प्रत्येक गाउँपालिका र नगरपालिकाले स्थानीय स्तरको विशिष्टताको आधारमा आफ्नो मनसुनजन्य विपदको पूर्व तयारी तथा प्रतिकार योजना बनाएर कार्यान्वयनमा रहेको छ। मनसुनजन्य विपदको पूर्व तयारी र प्रतिकार्यमा चाहिँ एउटा होल अफ दि गभर्नमेन्ट एप्रोच माथिदेखि तलसम्मको र होल अफ दि सोसाइटी, यसमा चाहिँ अहिले हामीले क्लस्टरहरू पनि एक्टिभेट गरेका छौँ। सबै विषयगत क्षेत्रहरूमा क्रियाशील विपद व्यवस्थापनमा क्रियाशील संस्थाहरू पनि कोल्याबोरेट गरेर चाहिँ सरकार मात्र होइन, सरकारभन्दा बाहिरका होल अफ दि गभर्नमेन्ट र होल अफ दि सोसाइटी एप्रोचमा नै अहिले यो मनसुनजन्य विपदको पूर्व तयारीमा जुटेका छौँ। जो जोखिम क्षेत्रमा हुनुहुन्छ उहाँहरू कसरी सुरक्षित रहने, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ? जल तथा मौसम विज्ञान विभागले 3 दिनको जसरी प्रत्येक दिन 3 दिनको मौसमको पूर्वानुमान निकाल्नुहुन्छ त्यसलाई हामीले फलोअप गरौँ। त्यो चाहिँ जल तथा मौसम विज्ञान विभागको वेबसाइट, त्यस पछाडि चाहिँ हाम्रो गृह मन्त्रालयको यो विपद पोर्टल लगायतमा अपडेट हुन्छ, त्योबाट प्राप्त गरौँ। मिडिया कर्मीहरूले पनि यसलाई बढीभन्दा बढी चाहिँ जनस्तरमा पुर्याउने कामहरू गरौँ। त्यसबाट चाहिँ सम्पूर्ण जनस्तरले चाहिँ मौसमको पूर्वानुमान जानकारी लिनुहुन्छ र विभिन्न नदीको बहावलाई चाहिँ हामीले प्राप्त जानकारीका अनुसार हामी अपडेट गरिरहेको हुन्छौँ र त्यो सूचनाहरू पनि सम्बन्धित क्षेत्रमा प्रभाव गर्छौँ, त्यसलाई ध्यान दिउँ। बाढी पहिरोको घटनामा पूर्व सूचना दिएर यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। यसका लागि स्थानीय सरकार र नागरिक आफै पनि सचेत हुन जरुरी छ। स्थानीय सरकारले पनि त्यस वरपर हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै नागरिकलाई सूचना प्रवाह गर्न आवश्यक छ। नदीका बहावहरू बढेका क्षेत्रका मानिसहरू आफै सचेत हुन र त्यहाँका सुरक्षाकर्मी र स्थानीय सरकारलाई पनि खबर गर्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। देशभर मनसुनी गतिविधि सक्रिय भएसँगै देशको विभिन्न जिल्लामा बाढी पहिरोले भौतिक एवं मानवीय क्षति पुर्याएको छ। कतिपय क्षेत्रमा स्थानीय प्रशासनले सतर्कताका लागि सजगता अपनाउँदा पनि अनुमान गरेको भन्दा चाँडै नै अविरल वर्षा भएका कारण ठूलो जनधनको क्षति समेत भएको छ। एक रिपोर्ट। लमजुङको दोर्दी गाउँपालिका 8 हिले बजारमा रहेका 15 घर बाढीले बगाएको छ। लगातारको वर्षासँगै दोर्दी खोलामा आएको बाढीले हिले बजारका 15 घर बगाएको दोर्दी गाउँपालिकाका सूचना अधिकारी धर्म गुरुङले जानकारी दिनुभयो। बाढीबाट 100 बढी घरधुरी प्रभावित भएका छन्। गाउँपालिका क्षेत्रमा बाढी पहिरोले पुर्याएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। त्यस्तै मनाङमा वर्षाका कारण बाढी आई विभिन्न ठाउँमा 50 घर परिवार विस्थापित भएका छन् भने 7 ठाउँमा पहिरो गएको छ। बाढीबाट प्रभावित 300 स्थानीयवासीलाई कारागारको निर्माणाधीन भवनमा सुरक्षित राखिएको छ। बाढीका कारण मनाङमा सडक अवरुद्ध हुनका साथै बिजुली र टेलिफोन सेवा पनि ठाउँ ठाउँमा अवरुद्ध छ। चामे स्थित तातोपानी कुण्ड नजिकैको बस्तीमा बाढी पस्नुका साथै बाढीले चामे गाउँपालिका वडा नम्बर 1 तिमाङ खोलाको बेली ब्रिज र तिमाङ खोलामै रहेको 32 किलोवाटको स्याल्क्यू खोला लघु जलविद्युत गृहमा पनि क्षति पुर्याएको छ। हिमाली जिल्ला मुगुमा अविरल वर्षा हुँदा 1 दर्जन स्थानमा पहिरो गएको छ। पहिरोका कारण सदरमुकामदेखि कामारङको छाइलसम्म सडक अवरुद्ध भएको छ। पहिरोका कारण दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न, एम्बुलेन्स सेवा सुरु गर्न,
थप समस्या भएको छ। यता चितवनको नारायणी नदीमा आएको बाढीका कारण 239 घर डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार मंगलबार राति नारायणीमा बाढी आउँदा भरतपुर महानगरपालिका वडा नम्बर 3, 16, 20 र 26 का 239 घर डुबानमा परेका हुन्। उता कास्कीमा अविरल परेको वर्षाका कारण पहिरोमा पुरिएर माछापुछ्रे गाउँपालिका वडा नम्बर 1 की 48 वर्षीय लीला विकको मृत्यु भएको छ। पोखरा वडा नम्बर 9 स्थित रामघाटमा सेती थुनिँदा त्यहाँ वरपर बस्ने बस्तीहरू जोखिममा रहेका छन्। सेती नदीमा बाढी आउँदा रामघाट नजिकै एक फार्म हाउसबाट 40 भन्दा बढी बङ्गुर बगाएको र 6 वटा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। उता म्याग्दी जिल्लाभर बाढी पहिरोले करिब 50 घरधुरी विस्थापित भएका छन् भने 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 3 दिनदेखि भइरहेको भारी वर्षाले बेनी नगरपालिका, मङ्गला, मालिका, धवलागिरी, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका भित्रका विभिन्न स्थानमा बाढी र पहिरोले क्षति पुगेको छ। त्यस्तै नवलपरासीमा यति बेला गण्डक क्षेत्रको प्रभावित क्षेत्रमा बसोबास गर्ने 2 दर्जन गाउँ डुबानमा परेका छन्। नवलपरासीको नारायणी नदी पारी पर्ने नेपाली भूमि सुस्ता गाउँमा नारायणीको बाढी प्रवेश गरी करिब 30 घर डुबानमा परेका छन्। त्यस्तै धनेवा खोलाको बहावले शङ्करपुरका करिब 50 घर डुबानमा परेका छन्। यसैगरी प्रतापपुरका पिपरपाती बलुवा टोला लगायतका वडा नम्बर 6 र 8 का गरी करिब 50 घर डुबानमा परेका छन्। पूर्वी नवलपरासीको त्रिवेणी धाम स्थित गण्डक ब्यारेजका सबै 36 वटै ढोका यति बेला खोलिएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार, मुगुबाट दानबहादुर बुढा, कास्कीबाट राजेन्द्र अधिकारी, चितवनबाट केदार शर्मा र नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेपालमा बुधबार थप 2828 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 8687 पीसीआर परीक्षणका क्रममा 2014 र 4335 एन्टिजेन परीक्षणका क्रममा 814 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,37,433 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 52 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 8558 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 3082 जना निको हुँदा हालसम्म नेपालमा 5,43,521 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 32,40,279 वटा पीसीआर र 1,23,386 वटा एन्टिजेन परीक्षण गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 महामारी विरुद्ध एस्ट्राजेनेकाले बनाएको 14 लाख डोज खोप नेपाललाई सहयोग गर्न आग्रह गरेको छ। WHO का नेपाल प्रतिनिधि डाक्टर राजेश पाडवले नेपाललाई खोप सहयोग गर्न अन्तर्राष्ट्रिय आग्रह गरेका हुन्। WHO नेपालले सामाजिक सञ्जाल ट्विटरमा राखेको भिडियोमा पाडवले नेपालीहरूलाई सहयोग चाहिएको भन्दै एस्ट्राजेनेकाले बनाएको कोभिड विरुद्धको 14 लाख डोज खोप नेपाललाई सहयोग गर्न आग्रह गरेका छन्। भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको कोरोना खोप कोभिसिल्ड खोप नआएपछि नेपालमा पहिलो डोज खोप लगाइसकेका 14 लाख मानिसहरू दोस्रो डोज खोपको पर्खाइमा छन्। भारतले तत्काल खोप निर्यातमा लगाइएको प्रतिबन्ध हटाउने सम्भावना कम देखिएकाले सरकारले अन्य मुलुकबाट भए पनि एस्ट्राजेनेकाको खोप ल्याउँदै दोस्रो डोज खोप दिने प्रयास गरिरहेको छ। चिकित्सा शिक्षा आयोगले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित यस वर्ष सबै मेडिकल कलेज प्रतिष्ठानलाई गरी 1835 MBBS सिट छुट्याएको छ। हरेक वर्ष 2300 नेपाली चिकित्सक उत्पादन हुने आयोगले जनाएको छ। तर दरबन्दी अनुसार सरकारले चिकित्सक पद पूर्ति नगर्दा देशमा बेरोजगार चिकित्सकको संख्या पनि बढिरहेको छ भने एकातिर दुर्गमका नागरिकले चिकित्सक पाएका छैनन्। एक रिपोर्ट। स्थापनाको 43 वर्षपछि त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज मेडिकल क्याम्पसले MBBS मा 100 सिट पायो।
मुलुककै सबैभन्दा ठूलो शिक्षण अस्पताल र सबै मापदण्ड पूरा भए पनि यसअघि महाराजगञ्ज मेडिकल क्याम्पसले एमबीबीएसमा 75 भन्दा बढी सिट अध्यापनको अनुमति कहिल्यै पाएको थिएन। त्यसैगरी पहिलो पटक कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 20 सिट चिकित्सा शास्त्र पढाउने अनुमति पाएको छ। यो सँगै लामो समयदेखि जुम्लामा एमबीबीएस पढाउने सपना पूरा भएको टिप्पणी विज्ञहरूको छ। यसअघि नै जुम्लामा एमडी एमएस को अध्यापन सुरु भइरहेको छ। शिक्षण संस्थाको भौतिक पूर्वाधार र क्षमता हेरेर त्यस अनुसारको सिट निर्धारण गरिएको चिकित्सा शिक्षा आयोगले जनाएको छ। कर्णालीले एमबीबीएस, बी फर्मा, बीपीएस र बीएनएस को 4वटा स्नातक तहको प्रोग्रामहरू सञ्चालन गर्नको लागि अहिले अनुमति पाएको छ। त्यसमा बीएनएस तर्फ 10 सिट छ, बीपीएस तर्फ 20 सिट छ, बी फर्मातिर 20 सिट छ भने एमबीबीएसतिर पनि 20 सिट छ। यो चाहिँ एक हिसाबले अहिले पहिलोचोटि कर्णाली क्षेत्रमा चिकित्सा क्षेत्रमा एमबीबीएस को पढाइ सुरु भएको हो। सरकारी छात्रवृत्तिमा विदेश पढ्न गएका र स्वदेशमा गरी हरेक वर्ष 2300 चिकित्सक उत्पादन हुने गरे पनि तर दरबन्दी अनुसार सरकारले चिकित्सक पदपूर्ति नगर्दा र नयाँ दरबन्दी नथप्दा चिकित्सकहरू बेरोजगार हुने संख्या पनि बढिरहेको छ। नेपालमा वर्षको 1800 जति डाक्टरको उत्पादन नेपालबाट र 400-500 जति विदेशबाट छात्रवृत्तिमा गएको अथवा सेल्फ फाइनेन्समा गएका डाक्टरहरू फर्केर आउँछन्। त्यसले गर्दाखेरि 2200-2300 अथवा 2000 भन्दा बढी डाक्टरहरू यो देशमा थपिन्छन्। त्यसमा विदेश पनि जान्छन्। विदेश जानेकोहरूको संख्या अहिले केही वर्षहरूमा न्यून छ। विदेशतिर पनि अपर्च्युनिटी धेरै कम छन्। त्यसकारणले एक्ज्याक्ट डेटा हामीसँग नभए पनि 100-200 डाक्टरहरू विदेश जान्छन्, तर मेजोरिटी डाक्टरहरू अहिले नेपालमै छन्। देशमा रोजगार र सुविधा नहुँदा वर्षेनी 100 चिकित्सक विदेशी नै गरेका छन्। एकातिर नागरिकले उपचार नपाउने र अर्कोतिर चिकित्सक बेरोजगार हुने गर्दा चिकित्सकको दक्षता पनि राम्रोसँग प्रयोग हुन नसकेको विज्ञ बताउँछन्। स्वास्थ्य नीति 2071 मा प्रति 10,000 जनसंख्या बराबर 23 जना स्वास्थ्य कर्मी सहित 1 जना चिकित्सक उपलब्ध गराउने उल्लेख छ। तर कतिपय दुर्गम भेगले अझै चिकित्सक देखेको छैन। नयाँ दरबन्दीको सिर्जना गर्न नसक्ने र भएका दरबन्दीमा पनि पदपूर्ति गर्न नसक्दा स्वास्थ्य नीति कागजमै सीमित छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय हामी निरन्तर न्युजमा छौं। मंगलबारदेखि पूरै देशमा मनसुन सक्रिय भइसकेको छ र यो वर्ष औसतभन्दा बढी पानी पर्ने अनुमान छ। मौसमविदका अनुसार भारी वर्षा र प्राकृतिक विपदका कारण करिब 18 लाख मानिस प्रभावित हुनेछन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, सुदूरपश्चिम, गण्डकी र कर्णालीका जिल्लाहरूमा सरदरभन्दा बढी पानी पर्ने आंकलन छ। मंगलबार परेको अविरल वर्षाको कारण विभिन्न जिल्लामा बाढी र पहिरोका कारण ठूलो क्षति भएको छ। भारी वर्षाका कारण सम्भावित जोखिमलाई रोक्ने सरकारको पूर्व तयारी भने फेतालो छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशको पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान लगायतका जिल्लाहरूमा पहिरोको उच्च जोखिम रहेको छ भने बाँके, बर्दिया, दाङको देउखुरी, कपिलवस्तु, रूपन्देही, नवलपरासीको सुस्ता क्षेत्र अत्यधिक वर्षाले डुबान हुने क्षेत्र हुन्। विपद व्यवस्थापनको पूर्व तयारीका बारेमा हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेका अनुसार यी क्षेत्रलाई पहिचान गर्नको लागि लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले विपद जोखिम क्षेत्रको पहिचान तथा नक्साङ्कन कार्यक्रम लागू गरेको छ। भोलि आउने जुन विपत्ति हो त्यो विपत्तिलाई सामना गर्नको निम्ति हामी हाम्रो तहबाट विशेष गरेर सुरक्षाकर्मीलाई हामी एलर्ट गरिसकेका छौँ र सबै मन्त्रालयका आफ्ना पाटाहरू छन् कामका, सबै मन्त्रालयहरूलाई अब त्यो पूर्व तयारी गरेर बस्नको निम्ति मन्त्रालयको तर्फबाट हामीले निर्देशित गर्ने काम गरिसकेका छौँ। विपदले निम्त्याउने आपतकालीन समस्या समाधान गर्न आपतकालीन आश्रयस्थल व्यवस्थापनको लागि प्रदेशले 100 थान टेन्ट, 400 थान तिरपाल, गैँची, बेल्चा लगायत आपतकालीन उद्धार सामग्रीहरू तयारी अवस्थामा राखेको छ। विपद व्यवस्थापन पूर्व तयारीका बारेमा प्रदेश 1बाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले जनाए अनुसार सरकारले विपद व्यवस्थापनको लागि धेरै पहिरो जाने र नदी कटान गर्ने स्थानका केही बस्तीहरू अन्यत्र सारेको र स्थानान्तरण गरिएको भए तापनि पूर्ण रूपमा विपदबाट जोगाउन भने सकेको छैन। विपदको पूर्व अनुमान गरेर विपदै हुन नदिने गरीका रोकथाम गर्ने कुराहरू, नियन्त्रण गर्ने कुराहरू चाहिँ प्रमुख कुरा हो।
त्यसतर्फको ध्यान नीतिगत रूपमा गएको छ, व्यावहारिक रूपमा जानै पाएको छैन। बाढी आउँछ, चाउचाउ बोकेर बाँड्न जाने, चामल बोकेर बाँड्न जाने, त्यसपछि मान्छे मर्छ अनि क्षतिपूर्ति अथवा राहत अथवा क्रिया खर्च दिने यो चलनहरू हामी कहाँ छ। यो उल्टो छ, यसलाई अलिक सुल्टाउनु पर्ने छ। यसमा पनि हामीले ध्यान चाहिँ दिएका छौँ। प्रदेश नम्बर 1 विपदको हिसाबले सबैभन्दा बढी जोखिम क्षेत्र हो। विगत 10 वर्षमा प्रदेश नम्बर 1 मा पहिरोबाट 145 जना र बाढीबाट 149 जनाको मृत्यु भएको छ भने करिब 290 जनाको मृत्यु चट्याङबाट भएको तथ्याङ्क छ। विपद व्यवस्थापनको पूर्व तयारीका बारेमा गण्डकी प्रदेशबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले जनाए अनुसार अविरल परेको वर्षाका कारण गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा क्षति पुगेको छ। मनाङ जिल्लाको नासो गाउँपालिका वडा नम्बर 1 मा पर्ने ताल गाउँ पुरै डुबानमा छ भने भर्खरै मात्र लमजुङमा दोर्दी खोलाले 15 घर बगाएको छ। कास्कीको लुम्ले र म्याग्दीको घोरेपानी क्षेत्रलाई जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले खतराको संकेत देखिएको भन्दै साइरन बजाइसकेको अवस्था छ। कास्की जिल्लामा पहिरोमा पुरिएर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का 48 वर्षीय लीला विकको मृत्यु नै भएको छ। वर्षाका कारण मनाङ, म्याग्दी, पर्वत, लमजुङ, स्याङ्जा, कास्की लगायतका सबै जिल्लाहरूमा क्षति पुगेको छ। मनाङमा ताल गाउँ नै डुबानमा परेपछि त्यहाँका झन्डै 300 मानिसलाई सुरक्षित ठाउँमा पुर्याएका थिए। विपद आउने कुरो फोरकास्ट गरेको सन्दर्भमा हामीले त्यो निर्णय लियौँ। अब लगत्तै अब हिजोको वर्षा, अस्तिको अविरल वर्षादेखि लिएर तपाईँको सबभन्दा बढी प्रभावित हाम्रो मनाङ भएको छ। त्यस्तै यता पर्वततिर पनि स्याङ्जा चारैतिर क्षति छ, तर अहिलेसम्म मानवीय क्षति भएको खबर आएको छैन र सुरक्षित व्यक्तिहरूलाई हामीले राखेका छौँ। बाढी र पहिरोको कारण थुप्रै जिल्लामा बिजुली र टेलिफोन सेवा अवरुद्ध भएको छ। गत वर्ष मात्र म्याग्दी जिल्लामा पहिरोले 247 घरमा क्षति पुग्नुका साथै 31 जनाले ज्यान गुमाएका थिए। त्यसै गरी विपद व्यवस्थापनको पूर्व तयारीको बारेमा बागमती प्रदेशबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले जनाए अनुसार बागमती प्रदेश सरकार पूर्व तयारीमा अहिलेसम्म पनि जुट्न सकेको छैन। पूर्व तयारीहरूको निम्ति हामीले विभिन्न ठाउँमा गोदाम गर्नुमा गरेका छौँ। तत्काल आइपर्ने अवस्थामा रेस्क्यु उद्धार गर्नुपर्ने सरसामानहरू खरिद गरेका छौँ र जहाँ जहाँ समस्या आइपरेका छन् त्यहाँका जनताहरू त्यहाँ स्थानान्तरण गर्ने। अहिले चाहिँ बाहिरमा बाढी गएर जान सक्छ, हुन सक्छ, तपाईँ अर्को ठाउँमा सरौँ भन्ने त्यो खालको पनि हामी तयारी गरेका छौँ। त्यसै गरी प्रदेश 2 का हाम्रा टिभी जर्नलिस्ट किरण कर्णले जनाए अनुसार विगतमा वर्षासँगै आएको बाढी तथा डुबानको कारण यस प्रदेशमा 44 जनाको मृत्यु भएको थियो भने प्रदेश 2 को 8वटै जिल्लामा 2 अर्ब 67 करोड 6 लाख 48 हजार बराबरको क्षति भएको थियो। बालीतर्फ करिब 1 अर्ब 55 करोड 48 लाख 54 हजार बराबरको क्षति भएको थियो। यस वर्ष विपदबाट हुने क्षतिको न्यूनीकरणका लागि नीति तथा ऐन र नियमावली पनि बनाइसकेको छ। विपदबाट हुने क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले अहिले नीति पनि ऐन पनि ल्याइसकेको अवस्था छ, नियमावली पनि बनाइसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2067 साल वैशाख 1 देखि 2077 चैत्र 31 सम्मको अवधिमा पहिरोबाट 12,505 जनाको ज्यान गुमेको छ भने 297 जना बेपत्ता भएका छन्। 7वटै प्रदेशले कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राखेर ल्याएको बजेटप्रति आम सर्वसाधारणको धारणा के छ त? हेरौँ सर्वसाधारणको प्रतिक्रिया। प्रदेश नम्बर 2 को सरकारले ल्याएको बजेट समग्रमा भन्नुपर्दा सकारात्मक नै रहेको देखिन्छ। हेल्थ सेक्टरमा गरिएको लगानीलाई नराम्रो भन्न मिलेन, तर त्यो नन प्रोडक्टिभ हो। यो पेन्डेमिकको लगत्तै चाहिँ हामीलाई यी इन्फ्रास्ट्रक्चर्सहरू यो ठुलो लगानी आवश्यक छ कि छैन एउटा त्यो हेर्न जरुरी छ। यो बजेटले चाहिँ पर्यटन क्षेत्रमा खासै उत्साह भन्दा पनि हामीले मागेका 1-2टा कुराहरू चाहिँ त्यसले सम्बोधन गरेको, जस्तै यो बरण्डा भाग क्षेत्रमा हामीले जीप सफारीको लागि भनेर चाहिँ जुन एउटा पहिलेदेखि नै माग उठाएका थियौँ त्यसलाई पनि सम्बोधन गरेको छ। यो एउटा पोजिटिभ पक्ष हो। पुरै कर्मकाण्डी छ। यसले यो 2 नम्बर प्रदेशलाई कुनै सम्पन्नता, कुनै नयाँ खालले
लैजाने छैन, खालि छरिएको बजेट छ चारैतिर। गण्डकी प्रदेश सरकारले हालै लिएर आएको आर्थिक वर्षको बजेट वास्तवमा भन्यो भने राम्रै पक्ष बन्नुपर्छ। यसलाई जुन चाहिँ अहिले स्वास्थ्यलाई नै अहिले जोड दिइरहेको छ। बजेट चाहिँ 2.78 60% 70% चाहिँ एग्रिकल्चरमा चाहिँ कृषिमा आधारित छ भनेको छ। अब त्यसमा पनि त्यो नभएर जम्मा चाहिँ 3.78 कि 2.78 3% पनि छैन बजेटले चाहिँ। अनिखेरि कसरी चाहिँ यो विभाजन मिल्यो? गण्डकी प्रदेशले ल्याएको बजेट छ, त्यो बजेटबाट समग्र रूपमा स्वास्थ्य क्षेत्रलाई एकदमै धेरै सम्बोधन गरेको छ। प्राथमिकतामा चाहिँ स्वास्थ्य सेवा राखिन्छ। बजेट चाहिँ वितरणमुखी र सबैभन्दा ठुलो कुरो चाहिँ कार्यान्वयन गर्न नसक्ने खालको चाहिँ विनियोजन गरिएको छ। आर्थिक वर्ष 77-78 र अहिलेको 78-79 मा खासै फरक पाइएन। त्यही एक प्रकारको त्यसैको निरन्तरता हो। कोरोना केन्द्रित बजेट देखिन्छ र विगत भन्दा बजेट केही अर्थमा सन्तुलित देखिन्छ। अहिले जुन उहाँले बजेट प्रस्तुत गर्दाखेरि यहाँको कृषि पर्यटन जुन को कुराहरू गरेर राख्नु भएको छ, उहाँले केही अब लगानी छुट्याएको छैन। विगतका वर्षहरू सधैँ पनि अब निरन्तरता जस्तो दिएको बजेट छ। बजेट भाषण गर्दाखेरि यो नाटक देखायो यो सरकारले। यसले कुनै जनतालाई राहत र कोही मल्लम लगाउने काम गरेका छैन, खालि देखावट मात्र गरेका छ। सबैभन्दा ठुलो कुरा हामीले निजी क्षेत्रले माग्दै गरे आएको चाहिँ प्रदेशको लागि पर्यटन स्थलहरूको लागि क्षेत्र औद्योगिक क्षेत्रको निर्माण गर्ने भन्ने कुराहरू पनि छ। त्यो चाहिँ केन्द्रले सम्बोधन गरे हुनाले यसमा नआएको हुनसक्छ। ल मोटामोटी ठिकै छ। समग्रमा सकारात्मक छ, किनभने यसले सबै क्षेत्र पर्यटन, कृषि, उद्योग लगायतका सबै क्षेत्रलाई समेट्ने प्रयास गरेको छ। कोरोना संक्रमण र निषेधाज्ञाको विराट भन्सार कार्यालयको राजस्व सङ्कलन घटेको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको जेठ महिनामा तोकिएको लक्ष्यको 59.64% मात्रै भन्सार राजस्व सङ्कलन गरेको छ। यसअघि वैशाख महिनामा पनि 5 अर्ब 49 करोड 26 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा जम्मा 3 अर्ब 52 करोड 78 लाख रुपैयाँ सङ्कलन गरेको छ। जेठ वर्षसम्म हाम्रो 41 अर्ब 89 करोड चाहिँ राजस्व सङ्कलन लक्ष्य भएकोमा हाम्रो 37 अर्ब 9 करोड सङ्कलन भएको छ। कोरोना संक्रमणका कारण निषेधाज्ञा लगाइएपछि उद्योग कल कारखाना प्रभावित भएको र आयात निर्यात घट्दै गएकोले भन्सार राजस्व सङ्कलन घटेको जनाइएको छ। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2077-78 का लागि 46 अर्ब 14 करोड 95 लाख रुपैयाँ भन्सार राजस्व तोकिएको छ। हामी निरन्तर न्यूजमा छौं। कोरोना महामारी र जारी निषेधाज्ञाले अन्य व्यवसाय झैं पोल्ट्री व्यवसाय पनि धराशयी बनेको छ भने व्यवसायीहरू पलायन हुने अवस्थामा छन्। बिक्री गर्न नसक्दा लाखौं घाटा बेहोरिरहेका व्यवसायी कुखुरामा रानीखेत रोग देखिएपछि झनै समस्यामा परेका छन्। एक रिपोर्ट। पछिल्लो 5 महिनामा मात्रै रानीखेत रोगका कारण नेपालमा 60 लाख कुखुरा मर्दा 2 अर्ब 40 करोड रुपैयाँ बराबरको नोक्सानी भएको पोल्ट्री व्यवसायीको भनाइ छ। नेपालमा सरकारले भ्याक्सिनको आधिकारिकता नदिएकाले कुखुरा जोगाउनै मुस्किल भएको व्यवसायीहरूको गुनासो छ। रानीखेत को भ्याक्सिन नेपालमा पाइए तापनि सायद यसको भ्याक्सिनको प्रभावकारिता त्यति राम्रो नभएको कारणले पनि हुनसक्छ। यसमा चाहिँ सरकारले चाहिँ यस राम्रो किसिमले चाहिँ यसमा ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। कुखुरा व्यवसायीहरूको छाता संस्था नेपाल पोल्ट्री महासङ्घका अनुसार नेपालमा अहिले झन्डै 4 करोड कुखुरा व्यावसायिक रूपमा पालिएका छन्। मासुका लागि पालिएका ब्रोइलर, अन्डाका लागि पालिएका लेयर्स र चल्ला उत्पादनका लागि पालिएका माउ कुखुरा नै सामूहिक रूपमा मरिरहेका छन्। त्यसले बिस्तारै चाहिँ ब्रोइलरलाई हान्न थाल्यो र त्यो बिस्तारै चाहिँ मध्य पहाड हुँदै अहिले तराईको जिल्लामा पूर्वदेखि पश्चिमसम्म यो चाहिँ फैलिएको छ, जसले गर्दा थोरै कुखुरा पाल्ने, ब्रोइलर पाल्ने, लेयर्स पाल्ने र जुन अव्यवस्थित किसिमले बायोसेक्युरिटी अलिक कमजोर छ उहाँहरूको चाहिँ एकदम ठुलो नोक्सान छ। कुखुरा केन्द्रीय पक्षी रोग अन्वेषण प्रयोगशाला भरतपुरमा परीक्षण गर्दा कुखुरामा रानीखेत रोग देखिएको थियो। काठमाडौँबाट देखा पर्न थालेको यो रोग अहिले देशैभरि नै फैलिएको छ, तर यो संक्रमण घट्दो अवस्थामा रहेको चिकित्सक बताउँछन्। यहाँ गर्ने प्रयासहरू चाहिँ गरिरहेछौँ, जस्तै ऱ्यापिड टेस्ट गर्छौँ
त्यसपछि पिसिआरको लागि अहिले हाम्रो राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाको पिसिआर कोभिड डायग्नोसिसको लागि प्रयोग भएको हुनाले हामीले पिसिआरको लागि काठमाडौँ पठाएका छौँ र पिसिआरबाट पनि प्रमाणित भएको छ रानीखेतहरू। रानीखेतको भ्याक्सिन लगाएपछि पनि कुखुरा मर्न थालेकाले यसको भेरिएन्ट परिवर्तन भएको भन्दै स्वाब परीक्षणको लागि मलेसिया पठाइएको छ। रानीखेत रोगले कुखुरा मर्दै गर्दा बाँचेका कुखुराले पनि अण्डा उत्पादन घटाएको कुखुरा व्यवसायी बताउँछन्। नेपालमा 340 ह्याचरी, 2500 लेयर्स फार्म, 25,000 ब्रोइलर कुखुरा फार्म, 10,000 फ्रेस हाउस रहेका छन् भने प्लेट र मास दाना उद्योग 125 र 3500 भेटनरी रहेका छन्। नेपालमा सिङ्गो पोल्ट्री क्षेत्रमा 1 खर्ब 70 अर्ब लगानी रहेको छ। दैनिक नेपालमा 9 लाख केजी मासु खपत हुने गरेको छ भने अण्डा प्रतिदिन 30 लाख गोटा खपत हुने गरेको छ। न्युज 24 का लागि चितवनबाट केदार शर्माको रिपोर्ट। आज सिथी नख नेवार समुदायले पानीको स्रोत सफा गरी मनाएको छ। यस पर्वका अवसरमा उपत्यकाका विभिन्न स्थानका पानीका मुहान, इनार, पोखरी, धारा लगायतका पानीको स्रोत सफा गर्ने चलन छ। अहिलेको समयमा पानीको स्रोत वा मुहानहरूमा पानीको सतह कम हुने हुँदा वर्षभरि जम्मा भएको फोहोर सफा गर्न सहज हुने गर्दछ। त्यसैले वर्षको अन्तिम पर्वका रूपमा आफ्नो नजिकको पानीका स्रोत र मुहान सफा गर्ने गरिन्छ। यो पर्वसँगै वर्षा सुरु हुने र किसानहरू रोपाईमा व्यस्त हुने मान्यता छ। त्यसैले किसानहरू अहिलेका दिनमा खेतीमा व्यस्त हुने भएकाले वर्षातको समय आउने र बाढी र पहिरोले पानीको स्रोत दूषित हुनबाट बचाउन आज पानीको स्रोत सफा गर्ने गरिन्छ। लिच्छवीकालदेखि सुरु भएको सिथी नख पानीको महत्त्व र स्रोतको संरक्षणबारे मानिसहरूलाई सचेत गराउने पर्व हो। आजको दिनमा धेरैले कुल देवताको पूजा पनि गर्ने गर्दछन्। आज पानीको स्रोत सफा गर्नुका साथै टोलटोलमा भटमास, अदुवा, बारा, चटामरी बाँड्ने परम्परा पनि छ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेंट, मार्बल, फ्लोगार्ड प्लस सीपीवीसी एंड लीड फ्री पाइपिंग सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। अम्बे स्टील्स, जे बन्छ दिगो बन्छ। नियो वाटर प्युरिफायर्स, थोपा थोपामा शुद्धता। नियो क्वालिटी लिभिङ। मंगलबार नेपाल धितोपत्र बोर्डले लगानीको लागि जोखिम रहेको भन्दै 51वटा कम्पनीको नाम सार्वजनिक गरेपछि बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। पछिल्लो केही समयदेखि लगातार बढ्दो क्रममा रहेको बजार मंगलबार सामान्य अङ्कले घटेको थियो भने बुधबार 52 अङ्कले घटेर नेप्से सूचक 3000 बिन्दु भन्दा तल झरेको छ। बुधबार नेप्से सूचक 52.39 अङ्कले घटेर 2969.72 बिन्दुमा झरेको छ भने सेन्सेटिभ सूचक पनि 8.56 अङ्कले घटेको छ। यस दिन शेयर मूल्य उच्च दरले घट्ने कम्पनीमा पछिल्लो समय उच्च दरले बढ्दै आएका फाइनान्स, हाइड्रोपावर र विकास बैंकहरू रहेका छन्। बुधबार लगानीकर्ताहरू माइक्रो फाइनान्स कम्पनीमा आकर्षित भएको देखिएको छ। अन्य समूहमा बिक्री चापको कारण उच्च गिरावट आइरहँदा माइक्रो फाइनान्समा भने लगानीकर्ताहरूले खरिद चाप बढाएका छन्। बुधबार कारोबारमा आएका 13 उपसमूहको सूचक मध्ये 12 उपसमूहको सूचक नकारात्मक देखिएको छ भने माइक्रो फाइनान्स उपसमूहको सूचक भने 2.62% बढेको छ। यस दिन कारोबार रकम पनि केही घटेको छ। बुधबार 219वटा कम्पनीको 2,82,89,128 किता शेयर 15,48,44,74,79,319 रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबार कारोबारमा आएका 17 कम्पनीको शेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसमा अधिकांश हाइड्रो पावर र फाइनान्स कम्पनी रहेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग। फूलको कल्पना गर्ने बित्तिकै त्यसको सुन्दरता र सुगन्धले हामीलाई मोहित पार्ने गर्दछ। तर पोल्यान्डमा कुहिएको शवको जस्तो गन्ध आउने फूल हेर्नका लागि राजधानी वार्सामा सयौं मानिसहरूको भिड लागेको छ। सङ्कटापन्न सुमात्रान टाइटन आरुम नामक उक्त फूललाई लास फूलको नामले पनि चिनिन्छ। वार्सा स्थित बोटानिकल गार्डनमा निकै छोटो समयका लागि फुल्ने उक्त फूल आइतबार फक्रिएसँगै सयौं मानिसहरू फूल हेर्नका लागि
पनि घण्टौँसम्म पर्खिएर लाइनमा बसे। आइतबार दिउँसो रातभर र सोमबार बिहानसम्म गरी हजारौंको संख्यामा मानिसहरूले उक्त फूल हेरेका थिए। विज्ञहरूका अनुसार परागसेचनका लागि परागसेचक किटहरू आकर्षित गर्नका लागि उक्त फूलबाट कुहिएको साँप जस्तो गन्ध आउने गर्दछ। आइतबार पक्रिएको फूल सोमबार बिहान ओइलाएको थियो। वार्सा विश्वविद्यालय स्थित बोटानिकल गार्डनले उक्त पक्रिएको फूलको लाइभ भिडियो समेत प्रसारण गरेको थियो। यो फूललाई विश्वको सबैभन्दा ठूलो फूल पनि भनिन्छ। यसको उचाइ 10 फिटसम्म हुन्छ। यो प्रजातिको फूल प्राकृतिक वातावरणमा केवल इन्डोनेसियाको सुमात्रामा मात्र पाइन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। कर तिर्न सरकारले असार 25 गतेसम्मको समय दियो। निर्धारित अवधिमा मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरे जरिवाना लाग्ने। मनसुन थप सक्रिय भएसँगै देशभरि भारी वर्षा, बाढी पहिरोले जनजीवन प्रभावित। मेलम्ची खानेपानी आयोजनाको 28 संरचनामा क्षति। दरबन्दी अनुसार पद पूर्ति नहुँदा बेरोजगार चिकित्सकको संख्यामा वृद्धि। प्रति 10,000 जनसङ्ख्यामा 23 स्वास्थ्यकर्मी सहित 1 चिकित्सकको स्वास्थ्य नीति कागजमै सीमित। बी फार्मातिर 20 छ भने एमबीबीएसतिर पनि 20। लगानीको जोखिम रहेको भन्दै 51 वटा कम्पनीको नाम सार्वजनिक भएसँगै शेयर बजारमा दोहोरो अङ्कको गिरावट। निप्से 52 अङ्कले घट्यो। र चीनमा आयोजना हुने एसिया कप 2023 को छनौटमा नेपाल तेस्रो चरणमा प्रवेश। एएफसीले बनाएको नयाँ ढाँचासँगै नेपालले प्लेअफ खेल्न नपर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने बजेट मार्फत नै घोषणा गर्यो। घोषणा गरे अनुसार दिन्छ भन्नेले तालीमा र होइन आश्वासन मात्रै हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।